हेलो नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई 365 दिनमा 365वटा पोडकास्ट लिएर हामी यहाँहरूमाझमा उपस्थित हुने बाचासहित आज अर्को नयाँ पोडकास्ट लिएर उपस्थित भएका छौँ। आज पनि मसँग दुईजना साथीहरू हुनुहुन्छ, दावा फेन्चु त्यसै गरी सोनाम सरगम। हामी तीनजनाले छलफल गरेको कुराकानी गरेको झन्डै आज 3 दिन भइसक्यो। अर्थात् हाम्रो यो पोडकास्टको यो तेस्रो श्रृङ्खला हो। हामी तेस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि हाम्रो दुईजना साथीहरूलाई यो पोडकास्ट, यो छलफल, यो कुराकानी कस्तो लागिरहेको छ, म दावा फेन्चु अनि सोनाम सरगमलाई स्वागत गर्दै सोध्न चाहन्छु। के छ सर, कस्तो लागिरहेछ? होइन, एकदम रमाइलो लागिरहेछ। आफ्नो विचारहरू प्रस्फुटनदेखि लिएर बसेर एउटा विषयमा संवाद गर्दा एकदम रमाइलो लागिरहेछ। हाम्रो सोनामलाई कस्तो लागिरहेछ? धन्यवाद। मलाई पनि एकदम रमाइलो भइरहेछ होइन। कतिपय कुराहरू भनौँ न साथीहरूबाट सिक्ने अवसर पाइरहेको छु र कतिपय कुराहरू आफैले जानेका बुझेका कुराहरू पनि खुलस्त रूपमा राख्न पाइरहेको छु। एकदम खुसी लागिरहेछ मलाई। एकदम खुसी लागिरहेछ। अझै यो कन्टिन्युसली चल्यो भनेदेखि चाहिँ यस्तै बहसहरू होइन भइराख्यो भनेदेखि चाहिँ भनौँ न हाम्रो एउटा अध्ययन गर्ने बानीको पनि हाम्रो विकास हुन्छ होइन। इन्फर्मेसन कलेक्सन गर्नेदेखि लिएर डेप्थली हामी अध्ययन गर्ने बानीको पनि विकास हुन्छ जस्तो मलाई लाग्छ। पक्कै पनि। अनि के छ सर, नयाँ नौलो अपडेटेड न्युजहरू, अपडेटेड कामहरू केही छ? अपडेटेड त खासै छैन सर। अपडेटेड खासै त्यस्तो एकदम सुनाउनै पर्ने खालको त छैन। अनि सामाजिक सञ्जालहरू चलाउनुहुन्छ नि, फेसबुक, युट्युबहरू अथवा टिकटक। आजभोलि त सर्ट एन्ड स्विट टाइपको म्यासेजहरू, सन्देशहरू अथवा प्रस्तुति जे भने पनि, ट्यालेन्ट भने पनि टिकटकमा हामी हेर्न पाउँछौँ। यो देशको राजनीति अघि के अरे हाम्रो सोनामजीले भने जस्तो अखबारको हिसाबले त उतार चढाव छ, तर आफ्नो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो सुनाउने खालको चाहिँ केही छैन भन्न खोजे हो। अरू त भइहाल्छ नि। अरू त भइहाल्छ है। के छ, सोनामको टिकटक अकाउन्ट चलाइराखेको छ अहिले? टिकटक या फेसबुक त चलाइरहेको छ अभियसली होइन। यो सामाजिक सञ्जालको हिसाबले चाहिँ अहिले म एक्टिभली चाहिँ अब फेसबुक चलाइरहेको हुन्छु होइन। फेसबुक र युट्युब हो मेरो। अब कुनै समय टिकटक पनि चलाउने गर्थेँ। टिकटक चलाउने काम चाहिँ अलिक कम गरेको छु, अथवा भनौँ कहिलेकाहीँ त्यो भनौँ न केही यसो भनौँ न नयाँ इन्फर्मेसन अरू सोसियल मिडियाहरूमा भनौँ न आफूलाई नयाँ इन्फर्मेसन नपाइरहेको अवस्थामा चाहिँ यसो टिकटकतिर मन भुलाउने अथवा भनौँ न यसो टिकटकको रमिता हेर्ने त्यसकै रूपमा चाहिँ प्रयोग गरिरहेको छु। खासमा रमिता मात्रै नभइकन एउटा भनौँ न कला पनि हुने भयो, सँगसँगै सन्देशहरू पनि हुँदो रहेछ कि अहिले मान्छेसँग त्यो सन्देशकै लागि धैर्य गरेर बस्न सक्ने अथवा त्यति लामो इन्टरभ्यू हेर्न सक्ने खालको धैर्य त छैन भन्छ होइन। त्यही भएर त्यो 1 मिनटको त्यो झन्नै 1 मिनटभन्दा पनि कम समयको भिडियो चाहिँ जो कसैले पनि हेरिदिँदो रहेछ कि के चाहिँ रहेछ भनेर होइन। त्यो हुनुपर्ने यो हो पनि होइन। र जसले यस्तो भनौँ न इन्फर्मेसन राम्रो इन्फर्मेसनहरू दिने होइन, आफ्नो भएको आफूभित्र रहेको त्यो आर्टलाई देखाउने जुन प्लेटफर्मको रूपमा जसले चाहिँ युज गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु होइन। भनौँ न उहाँहरूको चाहिँ म हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु। तर अधिकांश अहिले युवाहरू चाहिँ के भइरहेछ भनेदेखि त्यस्तो भन्दा पनि भनौँ न एउटा प्लेटफर्मको रूपमा चाहिँ नलिकन भनौँ न यो एउटा भनौँ न एउटा गाली गलौज गर्ने, यो भनौँ न यो एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, एउटा जातीयताको हिसाबमा होस्, एउटा धर्मको हिसाबमा होस्, लिङ्गको हिसाबमा होस्, अथवा केही सिप नलाग्दा त अब भनौँ न अनेक कमेन्टहरू गर्ने, अब त्यसमै अब भनौँ न जुदाजुद गर्ने, बाजाबाज गर्ने गरेर चाहिँ एकदम भट्टी पसलै बनाइरहेको चाहिँ छन् यो मोस्टली हाम्रो भनौँ न यङ जेनेरेसनहरूले। ती बाहेक अब भनौँ न अघि भने जस्तै यसलाई एउटा सही प्लेटफर्मकै रूपमा लिएर चाहिँ आफ्नो भनौँ न नलेजहरू सेयर गर्ने, आफ्नो कला देखाउने,
त्यस्तोहरू पनि छन्। टिकटक मैले खासमा ठ्याक्कै तपाईँको कुरा काटेको जस्तो भयो सर होइन। यो हामी अहिले 3 दिन भइसक्यो अलिकति राजनैतिक विषयमै केन्द्रित भएर छलफल गरेको। अनि सामाजिक सञ्जालमा अझ स्पेसली आजभोलि टिकटकमा सायद मैले त्यस्तो अकाउन्ट फलो गरेको पनि हुनसक्छु होइन। भाइरलको विषय चाहिँ राजनैतिक कुराहरू हुँदो रहेछ कि भन्नाले अब नेताले के बोले, झन् आजभोलि यो जुन संसद विघटनको कुरा आइसके पश्चात चाहिँ आफ्नै पार्टीभित्रको गुड उपगुडले होइन केन्द्रीय सदस्य थप्नेदेखि लिएर मेरो पक्षमा चाहिँ बहुमत छ भन्नेदेखि लिएर हरेक आफ्नै गुट उपगुटको चाहिँ त्यहाँ आमसभाहरू कार्यक्रमहरू गरिराखेको अवस्थामा एउटा नेताले अर्को नेताको पोल खोल्दै जाने क्रम एकदम जारी छ कि। यो अवस्थामा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो प्रकारको व्यवहार गरिराख्नु भएको छ। सँगै उहाँकै अर्को अब समकक्षी भनौँ कि के भनौँ अब हामी होइन सहयात्री भनौँ होइन। अब सहयात्री भन्दाखेरि अब विरोध गर्ने होइन कुरा काट्ने तपाईँको प्रतिपक्षी टाइपले बिहेभ गर्ने अवस्था छ। अनि माधव कुमार नेपालको भाषण अनि त्यसै गरी झलनाथ खनालको भाषण अनि इभन अहिले हाम्रो एकदम तामाङ एकजना युवा मन्त्री युवा तथा खेलकुद मन्त्री होला सायद होइन दावा लामाले एउटा कार्यक्रममा चाहिँ तपाईँको बोल्दै गर्दाखेरि हाम्रो चाहिँ पार्टीको अध्यक्ष प्रचण्ड भनेर उहाँले त्यो बोली खुस्केको कुराहरू हरेक कुरा टिकटकमा भेटिँदो रहेछ कि। अनि यो सबै हेर्दाखेरि खासमा हामीले कस्तो नेताहरू छानिरहेछ कि सर, अथवा हामीभन्दा अगाडिको पुस्ताले कस्तो नेताहरू तयार गरे कि तपाईँलाई के लाग्छ? यो सामाजिक सञ्जाललाई मात्रै निहाल्ने हो भने पनि होइन। यो चाहिँ के हुन्छ भने बोल्दा बोल्दै चिप्लिने भनेको त्यो हामी भगवान् होइन मान्छे हो होइन, बोली हो होइन। बोल्दा बोल्दै कतिखेर के हुन्छ त्यो माइन्डमा के हुन्छ भने मेरो अध्यक्ष चाहिँ मेरो नेता चाहिँ यो भनेर चाहिँ माइन्डमा सेटअप भइसकेपछि त्यहाँ निस्किन गाह्रो हुन्छ। पहिलाको उहाँको चाहिँ प्रचण्ड होला पूर्व माओवादी हुँदाखेरि, तर अहिले बोल्दै गर्दाखेरि ठ्याक्क बिचमै आयो होला। त्यसलाई ठुलो इस्यु चाहिँ बनाउनु हुँदैन। तर मेरो चाहिँ के छ भने टिकटक बनाउँदाखेरि सन्देशमूलक हुनु पर्यो होइन। आफ्नो जुन कला छ कलालाई प्रदर्शन हुनु पर्यो, अङ्ग प्रदर्शन होइन कला प्रदर्शन हुनु पर्यो। त्यसपछि भाइरल हुनेको नाममा अलिक जोखिम बोल्नु भएन। अस्ति भर्खरै मात्र कति चाहिँ पुलमा टिकटक बनाउँदै गर्दाखेरि लडेर चाहिँ मरेको हामीसँग खबरहरू छ। त्यो मात्र होइन, त्यो धेरै छ क्या। टिकटकलाई त्यसरी होइन सन्देशमूलक बनाएर चलायो भने हरेक कुराको चाहिँ इन्फर्मेसन हुन्छ। आफ्नो पनि आफूसँग भएको ज्ञानहरू अरूले लिने भयो होइन। अब प्लेटफर्मको हिसाबमा चाहिँ हामीले त्यसरी उपयोग गर्न सकिने भयो। तर राजनीतिक कुराहरू चाहिँ यो प्लेटफर्मतिर आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? हामी 1 मिनट त जस्तोसुकै राजनीति मन पराउँदिन, राजनीतिलाई हेड गर्छु भन्ने मान्छेले पनि टिकटकमा हेर्दो रहेछ कि हेर्छ। त्यो चाहिँ हेर्छ के चाहिँ बोल्दो रहेछ यसले भनेर हो कि, अथवा त्यो स्क्रोल गर्ने झ्याउ लागेर हो कि, अथवा यो अब यो पछि अर्को कन्टेन्ट आइहाल्छ भनेर हो कि 1 मिनटसम्म चाहिँ हामीसँग हेर्ने धैर्य त रहेछ। मनै नपरेको विषय नै किन नहोस्, तपाईँले भने जस्तो त्यहाँ अब कलाको मात्रै कुरा नभइकन अब त्यहाँ गाली गरेको गलौजको कुराहरू पनि आइराखेको हुन्छ होइन। त्यो कुराहरू समेत हामी हेर्न सकिँदो रहेछ कि। अहिले के छ भने यो बदलिँदो राजनीतिक परिस्थिति छ नि नेपालको, जुन राजनीतिक परिस्थिति बदलिँदो राजनीतिक परिस्थितिमा जुन सत्तापक्षीय दुईवटा गुट छ उहाँहरूको चाहिँ अलिकति एक अर्कामा चाहिँ गाली गलौजदेखि लिएर यो एकदम रोमान्टिक छ क्या बोल्ने। उहाँहरूको चाहिँ एउटा के भन्छ त्यसलाई पोल खोल्ने अभियान जस्तो शब्ददेखि लिएर त्यहाँबाट ठेट ठेट चाहिँ एकदम सुन्नलाई एकदम मजा हुने खालको छ क्या। त्यो भएको कारणले पनि त्यसलाई काटेर टिकटकमा हाल्दाखेरि भाइरल भएको हामीले स्क्रोलिङ गर्दाखेरि प्रायः धेरै आउने पनि त्यही होला त्यो। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि अघि भनौँ न त्यो हाम्रो सरकारमा रहेका भनौँ न प्रमुख नेताहरू नेतृत्वहरूले चाहिँ बोलेको कुराहरू टिकटकमा आउने अलि रमाइलो किस्साहरू भनौँ न विशेष गरी चाहिँ त्यो आउनुमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि एक हिसाबले त्यो रमाइलो पनि हो। अब राजनीतिक यो भनौँ न कुनै पनि नेता भनौँ न नेतृत्वको चाहिँ यो भाषण कुराकानीलाई चाहिँ अब जनताले भनौँ न यो कुनै पनि अन्तर्वार्ताको कार्यक्रमहरू होस् भाषणहरू होस् अब बिस्तारै सुन्न थालेछन् भन्ने पनि एउटा ऊ हो होइन, हामी यसरी पनि बुझ्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि अब उहाँहरू आफैले त्यस्तो भनौँ न त्यस्तो बोलिरहँदाखेरि चाहिँ अब हामी यसो नर्मली 15 सेकेन्ड 30 सेकेन्डको त्यो टिकटकमा त्यो भिडियो हेर्दा त मजा लाग्छ होइन। तर त्यतिकै हामीले सोच्न थाल्यौँ भने पनि त्यतिकै हामीलाई गम्भीर पनि बनाउँछ कि, मलाई त्यस्तो लाग्छ कि। किनभनेदेखि
अघि भने जस्तै मेरो पार्टीको अध्यक्ष फलाना भने जस्तै अथवा अब झलनाथ खनाल भनौँ न, झलनाथ खनाल जस्तो उहाँ जस्तो वरिष्ठ नेताले मेरो काम देखेर विश्व चकित परेको छ, फल्ना मैले सडक बनाएँ होइन, मैले यो गरेँ, त्यो मात्र होइन, त्यो मात्र नभइकन फल्ना केपी ओलीले बना हो, त्यो त यस्ता यस्ता कुरा आउँदाखेरि चाहिँ उहाँहरूले यो आखिर यो यस्तो किन बोलिरहेछन् कि, त्यही त यो चाहिँ हो किन बोलिरहेछन् कि उहाँहरूले अब एकअर्कामा नाङ्गे झार पार्ने हिसाबले हो कि जनतालाई अब भनौँ न सधैँ एकै प्रकारको भाषण भयो, अब मोनोटोनस होला भनेर अलिकति ट्विस्ट गरिदिया हो कि अथवा उसले जाने जतिकै बोल्या हो, त्यो चाहिँ हामीले सोच्न एकदम बाध्य हुन्छ कि हाम्रो राजनीतिक भनौँ न चेतना प्लस हाम्रो नेतृत्वको चेतना कहाँसम्म रहेछ भनेर चाहिँ हामीले सोच्न एकदम गम्भीर बनाउनु। अब यहाँ त तपाईँको कस्तो भन्ने मतदाताको हामी चेतनाको कुरा गरिराखेका थियौँ है, राजनीतिक चेत कसरी मतदातामा ल्याउने भन्ने कुरा हाम्रो छलफलको विषय हुँदै गर्दाखेरि अब यो सबै कन्टेन्टहरू सामाजिक सञ्जालबाट आइराख्दा, उनीहरूको भाषणहरू, उनीहरूको अभिव्यक्तिहरू आइराख्दाखेरि साँच्चीकै हाम्रो नेतृत्व पङ्क्तिकै अथवा भनौँ प्रधानमन्त्री जस्तो पद चाहिँ खाइसक्नु भएको, पदभार गरिसक्नु भएको मान्छेले त्यो तरिकाको भाषण, त्यो तरिकाको अभिव्यक्ति, त्यो तरिकाको चेतलाई प्रदर्शन गर्नु भनेको चेत छ हाम्रो देशलाई उनीहरूले चलाउन सक्छ। व्यक्तिगत रूपमा त्यसरी नहेरौँ, कुन होइन व्यक्तिगतै भए पनि उहाँ हाम्रो लागि त पब्लिक फिगर हो, हाम्रो त कुनै समयको प्रधानमन्त्री हो नि उहाँहरू। त्यो त हो, तर व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नुभन्दा उहाँले कुन सन्दर्भमा कुन हिसाबले बोल्नुभयो त्यो उहाँ जान्ने कुरा हो। तर उहाँले कुन बोल्नुहुन्छ कुन बोल्नु हुँदैन, यो मैले यो बोल्दाखेरि जनताले के छ त्यो चाहिँ बोल्नु उहाँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू उहाँले हो। तर हामी तिनजना पनि तपाईँको मतदाता हौँ नि होइन, हामी तिनैजनाले उहाँहरूलाई भोट हालेकै छौँ होइन, भोट हालेको हाम्रो अनुभव छ, हामीले एउटा विश्वासले भोट हालेर पठाएर जिताएर पठाएको मान्छे हो नि त। त्यो मान्छेले अनि त्यो ठाउँमा पुगेर त्यस्तो पदभार ग्रहण गरिसके पश्चात अहिले चाहिँ यो प्रकारको बोली बोल्छ भने अब यसले पक्कै पनि राम्रो सन्देश चाहिँ जाँदैन जस्तो लाग्छ मलाई। किनभनेदेखि एक त अब उहाँको व्यक्तित्वमाथि नै होइन, राजनीतिक जीवनमाथि नै प्रश्न उठ्ने भयो। अर्को कुरा भनौँ न उहाँको एकदम फलोवर भनौँ, उहाँको एकदम निकट रहने उहाँको कार्यकर्ताहरू भनौँ, सदस्यहरू एकदम सम्बन्धित पार्टीको सदस्यहरूमा पनि अब भनौँ न यस्तै प्रकारको राजनीतिक चेत चाहिँ फैलिन्छ नि त। त्यो राजनीतिक संस्कार हस्तान्तरण भइरहेछ अहिले, त्यही भएर त ल उहाँको अहिले हामीले फेरि अब यहाँ व्यक्तिले लक्षित गरे जस्तो हुन्छ, अथवा एकजना नेतालाई, एकजना गुटको नेतालाई लक्षित गरेर हामीले प्रोग्राम चलाइरहेको, छलफल गरिरहेको जस्तो हुन्छ। हाम्रो त्यो लक्षित गर्ने उहाँको चाहिँ माइनस पोइन्टको कुरा गर्ने होइन, हामीले भनेको यो चरित्रको कुरा हो, यो प्रवृत्तिको कुरा मात्रै गर्न खोज्या हो। यो प्रकारको राजनीतिक संस्कार हस्तान्तरण भएको हामीले देखिरहेछौँ। उहाँको जो अहिले नेतृत्व पङ्क्तिमा हुनुहुन्छ उहाँ पछाडिको पुस्ताहरूलाई उहाँहरूले ठ्याक्कै उहाँकै जस्तो व्यवहार गर्ने नेताहरू छन् नि, उहाँहरूको इन्टरभ्यू हेर्नुहोस्, उहाँहरूले बोलेको कुरा हेर्नुहोस् होइन, ठ्याक्कै त्यो छ। त्यो राजनीतिक संस्कार त हस्तान्तरण भएकै छ उनीहरूको। तर हाम्रो चासो चाहिँ कहाँनिर हो भनेदेखि अब प्रधानमन्त्रीलाई पहिला हामीले जोक्स चुटकिला सुनाउने नेताको रूपमा चिनिन्थ्यौँ, उहाँले चाहिँ कमेडी च्याम्पियन नै चलाएको भए, कमेडी च्याम्पियनमा उहाँ आउनु भएको भए उहाँले कमेडी च्याम्पियनसिप जित्थ्यो भने त्यस्तो खालको ट्रोलहरू पनि भन्थ्यो। यो पटक त उहाँले क्यारिकेचरै गर्नुभएको छ हाम्रो माधव कुमार नेपालको। यो यहाँ कुरा मलाई अपमान गरे यो कुरा कसरी आउँछ भन्ने तरिकाको कुरा चाहिँ के भन्छ, राजनीतिक संस्कार के छ, राजनीति कुन हिसाबले अगाडि बढिरहेछ भन्ने कुरा हो होइन। उहाँले जे बोल्नुभयो अरूले दुईजना बिचमा बाजा बाज्छ नि, यो त अहिले मात्र होइन, फेरि योभन्दा अगाडि पूर्व एमाले र पूर्व माओवादी हुँदाखेरि एमाले र माओवादीले कसरी गाली गरे देखिसहँदैन थियो नि, माओवादीले एमाले कसरी गाली गरे होइन। यो छ, तर एक भयो फेरि सबैजना अँगालो मार्यो, आनन्द भयो, फेरि फुटेपछि फेरि त्यही व्यवहार देखायो। तर हामीलाई त के हो, तार्किक रूपमा आउनु पर्यो के, यो कारणले गर्दाखेरि देशको चाहिँ जनताको भावना यो छ, देशले चाहेको यो छ, यो पुरा गर्न सकेन, त्यो अनुसारले चाहिँ विवाद भनेको मान्छेले आलोचना भनेको त्यसरी गर्नु पर्थ्यो। अहिले के भइरहेछ भने व्यक्तिगत रूपमा क्या, त्यही त यो मन परेन, नाक मन परेन, आँखा मन परेन होइन, मुख मन परेन भन्दैमा राजनीति बिगार्नु त होइन।
साँच्चै सिरियस छन् कि छैनन् हो यसो उनीहरूको अभिव्यक्तिहरू भाषणहरू सुन्दाखेरि त देशप्रति अथवा राजनीतिप्रति सिरियसै नभएको हो कि देशप्रति मलाई पनि लाग्ने कुरा चाहिँ त्यही हो, देशप्रति सिरियस चाहिँ छैन कि। अब हुन त अब त्यो एउटा भनौँ न अघि भने जस्तै कुनै अब काम पुरा भएन, कुनै काम गरेन, एउटा विकास योजना अब यस्तो थियो, यस्तो योजना बन्ने थियो तर यस्तो भएन, र सैद्धान्तिक रूपमा यो भनौँ न यसरी हामी आइरहेको थियौँ तर यो पनि हाम्रो सिद्धान्तगत हामी जान सकेनौँ भन्ने हिसाबले उहाँहरू अब भनौँ न गुड फुड भए भए चाहिँ एकदम सिरियस हुनुहुन्थ्यो। तर यहाँ त सामान्य एउटा पावर र पैसाको लागि, शक्ति र पद र शक्तिको लागि, के अरे शक्ति र पैसाको लागि चाहिँ अब यसरी भागभण्डार नमिलेर यसरी गुड फुडमा गइसकेपछि त्यही हो नि, अरूलाई सुनाउने देखाउने भनेको त्यही रमाइलो किस्साहरू हो। त्यसले त अब के भयो भनेदेखि उहाँहरूकै व्यक्तित्वमाथि प्रश्न उठ्ने भयो। हामीलाई पनि एकदम आफैले धिक्कार्नु मन लाग्छ नि त, ठुक्क मैले के जस्तो मान्छेलाई भोट हालेछु, होइन मेरो देशको प्रधानमन्त्री जस्तो भइसकेका मान्छे, फल्ना भनौँ न मन्त्री जस्तो भइसकेका मान्छेले यस्तो बोल्छ भनेदेखि कहाँसम्म चाहिँ अब भनौँ न उहाँहरूको राजनीतिक चेत छ, हामीले कहाँसम्म चाहिँ बुझ्ने, कसरी लिने उहाँहरूलाई, अर्को पटक हामीले उहाँहरूलाई स्वीकार्ने नस्वीकार्ने भनौँ न। अब उहाँहरू जस्तो मान्छेको अब हातमा चाहिँ देश सुम्पिरहेछ होइन, देशलाई कहाँ लगेर छोड्ने हो, के बनाउने हो, कस्तो बनाउने हो भन्ने एकदम क्युरियोसिटी चाहिँ हुने रहेछ कि। जस हामी एज अ भोटरको हिसाबले हेर्दा पनि उहाँहरूको त्यस्तो अभिव्यक्तिहरू आइरहँदाखेरि, उहाँहरूको त्यस्तो रमाइलो दोहोरी हेरिरहँदाखेरि चाहिँ त्यस्तो खाले भनौँ न एकदमै कुराहरू प्रश्नहरूले चाहिँ एकदम खेलिराख्दो रहेछ, प्रश्नहरूले चाहिँ पोल्दो रहेछ मुटु। यसले के देखाउँछ भने राजनीति चेतनाले होइन कि, राजनीति चेतले होइन। नेपालमा के भइरहेछ भने आवेगले भइरहेछ, प्रतिशोधले भइरहेछ, प्रतिशोध पनि व्यक्तिगत प्रतिशोध भइरहेछ क्या। खासमा बढी जस्तो खेलै बनायो भनौँ न राजनीतिलाई, एकदम यो चाहिँ विशुद्ध खेल मात्रै हो भन्ने तरिकाले आफू अनुकूलको आफ्नो जित हासिल गर्नको लागि नियमै परिवर्तन गर्ने, मापदण्डै चेन्ज गरिदिने होइन, त्यो तरिकाबाट यसलाई चाहिँ आफू अनुकूलको खेल बनायो भनौँ न होइन। त्यही त नेपाललाई तिनीहरूले त नेताहरूले क्रीडास्थलै बनाइदियो होइन, प्रयोगशाला बनाइदियो क्या। अब यो गरौँ, यो भएन भने अब देख्जाएगा होइन। विभिन्न आफ्नो भनौँ न आफूलाई मन लाग्ने यसो अभ्यास गरी हेरौँ न भनेर मन लाग्ने चिजहरू अभ्यास गर्यो, हेऱ्यो होइन, त्यस्तै प्रकारको गतिविधिहरू भइरहेछ। त्यो हिसाबले चाहिँ भनौँ न अब हामी युवा पुस्ताले पनि अब सोच्नुपर्ने अवस्था चाहिँ आइरहेछ। अब भोलि गएर भनौँ न हामी कस्तो नेतृत्व जन्माउनेदेखि लिएर कस्तो व्यक्तिलाई चाहिँ हामीले अगाडि बढाउने, साथ समर्थन दिने भन्ने कुरामा पनि हामी सिरियसली सोच्नुपर्ने अवस्था आइसकेका छ नि त। हिजो अब भनौँ न हिजो एकदेखि अर्को भनौँ न एकदम देखि नसहनेहरू, कुकुर बिरालोको अवस्था भएको मान्छेहरू भनौँ न त्यही पद र भनौँ न त्यो पैसाकै लागि गर्ल्याम्म अङ्गाला हाल्यो, एउटा नाटक मञ्चन गर्यो, त्यसपछि फेरि एउटा त्यो भित्र एउटा बाँडफाँड नमिल्दाखेरि केही भनौँ न केही कुरामा चाहिँ समस्या झमेला चाहिँ आइपर्ने स्थिति आइपर्दाखेरि भनौँ न त्यस्तो अवस्था आउँदाखेरि फेरि छुटेर हिजोकै व्यवहार देखाउन थाल्यो, हिजोकै प्रवृत्तिहरू देखाउन थाल्यो भनेदेखि त यहाँ त सामान्यभन्दा सामान्य भनौँ न लेखापढी नगरेको सामान्यभन्दा सामान्य जनताले पनि बुझ्ने भयो क्या, यो यिनीहरूको त नाटक पो रहेछ, अरू धेरै भास्टली उसले सोच्न नसके पनि यिनीहरूको त नाटक मात्र हो भन्ने तरिकाले मात्र पनि उनीहरूले सोच्न सक्छन् के। अब त त्यस्तो किसिमको भइसक्यो कि टाढो जानु पर्दैन नि। हिजो 3 वर्ष शासनकाल सत्ता चलाउँदाखेरि त्यो बिचमा कत्रो ठुल्ठुलो घटनाहरू घट्यो क्या। निर्मला पन्तकोदेखि लिएर होइन, बालुवाटार काण्डदेखि लिएर 10 अरबको कुरादेखि लिएर होइन 70 करोडको 12 अर्ब एनसिएलको कुरादेखि लिएर हरेक कुरा चाहिँ हरेक कुरामा यिनीहरूको एकजुट हुने। जब चाहिँ पद मिल्दैन, जब भागभण्डा मिल्दैन, तब चाहिँ सडकमा आउने भनेको नाटक त जसले पनि देखिरहेको छ नि। यो त सामान्य मान्छेले देख्ने कुरा हो। त्यही भएर चाहिँ योभन्दा लाजमर्दो कुरा के हुन्छ भने अब यो सबै देख्दाखेरि हामी जस्तो मतदाता है, हामी शुद्ध मतदाता र सिरियस हुने कि हाँसेर बस्ने कि रुने कि होइन, मेरो चाहिँ विकल्प भनेको मैले यो पहिलादेखि भन्दै आएको कुरा चाहिँ विकल्प भनेको यहाँ चाहिँ नेपालमा मान्छेले सम्भव रहन्छ। अब शासन चलाउने भनेको रोबोटले चलाउँछ। मैले पहिलादेखि भनेको कुरा चाहिँ रोबोटले चलाउने हो।
जब रोबोटले चलाएर एकैचोटि उसले नदिने के अरे देश चलाउन नदिने सुरुमा वडा चलाउन दिउँ क्या उसको लागि उनीहरूले प्र्याक्टिस गर्ने भन्ने कुरा वडा चलाउन दिउँ रोबोटसँग के हुन्छ रोबोटसँग उसको इच्छा हुँदैन मोह हुँदैन रिस हुँदैन लोभ हुँदैन के हुँदैन नि आफन्त हुँदैन के उसको मात्रै एउटा सिस्टम मापदण्डमा मात्रै उ रहने मापदण्ड बस्छ अनि त्यो गरेर हामी बिस्तारै गाउँपालिका गरौँ नगरपालिका गरौँ त्यो पनि एकदम राम्रो हुँदै गयो भने देश चलाउन दिउँ न देश चलाएर धेरै पर पुर्याउनु पर्दैन 10 वर्ष चाहिँ रोबोटले देश चलायो भने सिस्टममा बस्छ क्या सिस्टममा बस्नु भनेको जस्तै कुलमान घिसिङले एउटा सिस्टममा त बसाल्यो नि सिस्टममा कुलमान घिसिङले सिस्टम बसिसकेपछि अहिले लोड सेडिङ त छैन नि छैन होइन एक दुईपल्ट त्यो प्राविधिक कारण होला त्यो आफ्नो ठाउँमा चाहिँ तर लोड सेडिङको सेड्युल त निस्केको छैन नि सिस्टममा बस्या हो क्या नेपाल पनि अब विकल्पमा आयो क्या धेरै मान्छे आयो हामी विकल्प हौ भनेर खोइ त गरे तपाईँको अब देश बनाउनलाई अब विकल्पको रूपमा रोबोटलाई लिँदै गर्दाखेरि अब यहाँ जात समूह अनुसार होइन तपाईँको चाहिँ संस्कार अनुसार सभ्यता अनुसार यहाँ थट प्रोसेस जुन विचार गर्ने चिन्तन गर्ने तरिकाहरू फरक हुन्छ भन्छ कुलमान घिसिङ एउटा तामाङ समुदायको मान्छे जसले त्यो क्षेत्रमा गएर रोबोटले जस्तै एउटा सिस्टममा एउटा मापदण्डमा रहेर एउटा लोभ मोह सब त्यागेर भनौँ अथवा त्यसलाई एउटा निश्चित परिधिसम्म राखेर व्यवहार गरेर सबैलाई उज्यालो त दिन सक्यो नि होइन यो उज्यालो दिन सकिसके पश्चात चाहिँ उहाँ जस्तो चिन्तन भएको मान्छेलाई राजनीतिमा हामीले ठाउँ दिने अथवा आउनुहोस् भनेर अनुरोध गर्ने कि नगर्ने होइन सर उहाँ त एउटा कर्मचारी भयो कर्मचारी गर्ने कुरा हो तर उहाँको थट प्रोसेसको हामीलाई चाहिँ थट प्रोसेसको कुरा भयो कि उहाँको जुन समुदायबाट उहाँ बिलोङ्स गर्नुहुन्छ नि त्यो समुदायको मान्छेहरूको सायद सोच्ने तरिकै त्यस्तो पो छ कि भन्नाले स्ट्रेट कुनै पनि त्यस्तो लोभ मोह अथवा खेल खेल्ने टाइपको नभएको पनि हुनसक्छ यहाँ त खासमा त राजनीति नपढेर राजनीति नजानेर होइन राजनीति नबुझेर भन्दा पनि यहाँ त राजनीतिलाई खेल बनाएर बिग्रिया भने होइन होइन हाम्रो देशमा राम्रो मान्छे छैन भन्न खोजेको होइन क्या राम्रो मान्छे छ राम्रो मान्छेले काम गर्न दिइरहेको छैन क्या त्यो कसले भने राजनीतिले दिइरहेको छैन राजनीतिले के गर्छ भने आफू अनुकूलता भयो भने आफूलाई फाइदा पार्टीलाई फाइदा आफ्नो व्यक्तिलाई फाइदा हो भने गर्न दिने हो आफ्नो अरूलाई जनतालाई फाइदा होस् कि नहोस् तर आफ्नो आफूलाई हुनु पऱ्यो क्या आफूलाई फाइदा भएन भने त्यो जानै दिँदैन क्या हिजो पुलिस प्रशासनको कुराहरू हेर्नुहोस् न्यायालयको कुराहरू हेर्नुहोस् धेरै राम्रो मान्छेहरू छ नि उहाँहरूलाई कि त फसाइन्छ कि त अवकाश गरिन्छ कि त चाहिँ के अरे सरुवा गराइदिन्छ उनीहरू के अरे बढ्नै दिँदैन क्या अनि हुन्छ यो यसो गरौँ न एकछिन है अब हामी राष्ट्रिय स्तरकै कुराहरू बढी गऱ्यौँ अब स्थानीय स्तरको कुरा खासमा हामी गरिरहेको हो होइन यो एकैछिनको विश्राम पछाडि हामी स्थानीय स्तरतिर जान्छौँ राष्ट्रिय स्तरको राजनीतिबाट स्थानीय स्तरमा जान्छौँ अहिलेलाई चाहिँ एकैछिन आराम गरौँ है।